र पहिलो कोरिन्थीको पुस्तक 2 अध्यायको 12 पद। म ज्यादा थ्योरीबाट बोल्ने छुइनँ, किनकि यत्रो समय थ्योरीबाट सिक्नुभयो, तपाईँहरूलाई मक्का लाग्छ। तर म अलिकति अभ्यास प्र्याक्टिकल कुराहरूबाट बोल्ने छु। पहिलो कोरिन्थीको पुस्तक 2 अध्यायको 12 पद। तर परमेश्वरबाट हामीलाई सित्तैमा दिनुभएको कुरा जानौँ भनेर हामीले संसारको आत्मा होइन, तर परमेश्वरको आत्मा पाएका छौँ। भोको मान्छेलाई माछा 1 किलो किनेर दिने होइन, तर माछा मार्न सिकाइदिनुपर्छ भनेर चाहिँ बाइबलले भन्छ। र तपाईँहरूलाई मैले सिद्धान्त सिकाएँ भने, परमेश्वरको सिद्धान्त सिकाएँ भने तपाईँहरूले जिन्दगी गरेर खानुहुन्छ। तर दीक्षान्तित हुँदै गर्दाखेरि मलाई पैसाको पनि खाँचो थियो, पोस्टको पनि खाँचो थियो, कहाँ गएर के गर्ने भन्ने पनि खाँचो थियो, देखि लिएर सबै कुराहरूको खाँचो थियो। तर प्रभुले म भित्रै उत्तर राखिदिनु भएको रहेछ। र यहाँ संसारको आत्मा र परमेश्वरको आत्मा भनेर चाहिँ दुईटा कुराहरू यहाँ बताइएको छ। तपाईँले संसारको आत्मातिर भोट हाल्नुभयो भने तपाईँभित्र धेरै शुद्ध हुन सक्छ। अब बाँकी समय अहिले यति तालिम त गरिहाल्यो, अब बाँकी समय कसरी जिउने, पहिलाकै प्रकारले जिन्दगी जिउने हो यानि कस प्रकारले जिन्दगी जिउने हो भन्ने तपाईँलाई लाग्न सक्छ। तर परमेश्वरको आत्माको तर्फबाट तपाईँले जिन्दगी लिएर जानुभयो भने चाहिँ माछा मार्न सिक्नु भएको, भोको मान्छेले माछा मार्न सिक्नु भएको भन्ने कुरालाई बुझाउँदछ। म प्रभुमा आएँ। प्रभुमा आएपछि म त्यतिखेर साइन्स कलेजको विद्यार्थी थिएँ, कारण हात्तीसारको। अनि बाइबल कलेज गएँ। त्यही बाइबल कलेजमा पास्टर विश्व पनि जानुभयो। पछि बाइबल कलेज गएपछि मभन्दा धेरै जान्ने मान्छेहरू, जान्ने दाइ दिदीहरू हुनुहुन्थ्यो। म त त्यहाँ गएर त लाटो भएँ। फेरि हाम्रो नेपाली मूलको दाजुभाइ अथवा दिदी दाइहरू जो हुनुहुन्थ्यो भुटानबाट, दार्जिलिङबाट, कालिम्पोङबाट, खरसाङबाट, सिक्किमबाट, उहाँहरू त एकदमै स्मार्ट हुनुहुन्थ्यो। म त गाउँबाट, झापाको झिल्जिले भन्ने गाउँबाट गएको, म त लाटो भएँ। उहाँहरूले गोलबेडा भन्दाखेरि गोलबेडा गर्नुहुन्थ्यो। मैले कसैलाई बोलाउँदाखेरि हेलो भन्थेँ, उनीहरूले हेलो गर्थे। भाषै अन्तर। म त उहाँहरूको उसमा त टिममै नमिल्ने, तर उहाँहरूले माया भने धेरै गर्नुहुन्थ्यो। मलाई धेरै गाह्रो। र म पहिलो वर्षको स्टुडेन्ट, उहाँहरू दोस्रो तेस्रो वर्षको स्टुडेन्ट। अनि उहाँहरूले मलाई माया गरेर भन्नुभएको, भाइ जता त्यतै तपाईँले पहिला बोली नहाल्नुहोस् है, तपाईँको बोली अलि रुखो छ, शब्दहरू पनि नेपाली राम्रो छैन भनेर चाहिँ भन्नुहुन्थ्यो। र म प्रायः उहाँहरूको टिममा हिँड्दाखेरि चुप्पै लाग्थ्यो, त्यो प्रकारको थियो। र हामी आउटरिचमा जान्थ्यौँ, यसरी ट्र्याक्स बाँड्नको लागि आउटरिचमा जान्थ्यौँ। आउटरिचमा जाँदाखेरि पनि कहिलेकाहीँ उहाँहरूले गवाई दिनुभयो भने गवाई दिने हो, नभए चुप्प लागेर बस्थ्यौँ। किनकि कोही पढेको मान्छेहरू, धेरै धनी मान्छेहरूलाई पनि सुसमाचार, नेपालीहरू नै थिए त्यहाँ, उनीहरूलाई सुसमाचार सुनाउँदा मैले गल्ती गर्छ भन्ने उहाँलाई डर थियो। त्यो प्रकारको अवस्था भएर गयो। तर म भित्र एउटा मैले पवित्र आत्मा परमेश्वरको सिद्धान्त बनाएको कारणले गर्दा प्रभु येशूले एकपटक भन्नुभयो मलाई पछ्याऊ भनेर, फेरि प्रभु येशूले एकपटक भन्नुभयो अन्तिमतिर मलाई अब नपछ्याऊ, पवित्र आत्मा परमेश्वरलाई पछ्याऊ भनेर चाहिँ भन्नुभएको थियो। अनि म सट्टै गाउँबाट निक्लेर गएको मान्छे, अङ्ग्रेजी पनि त्यस्तो राम्रो नभएको, नेपाली स्कुल कलेजबाट पढेर गएको मान्छे। उहाँहरू त अङ्ग्रेजी त मकै भुटेको जस्तो नै त्यसरी बोल्ने मान्छेहरू। त्यसले गर्दाखेरि म त त्यो हाँसको बथानमा बकुला
यानि समथिङ त्यस्तो नै भएर त्यो प्रकारको बडो अप्ठ्यारो जिन्दगी लिएर गइरहेको थिएँ। तर सिद्धान्त मैले पवित्र आत्मा परमेश्वरलाई पछ्याउने सिद्धान्त लिएँ। पवित्र आत्मा परमेश्वरलाई मैले भने, पवित्र आत्मा परमेश्वर, मैले बाइबलमा चाहिँ अब तपाईँले मलाई अगुवाई गर्नुहुन्छ भन्नु त मैले बुझेँ। अब म त लाटो छु, अब तपाईँले मलाई अगुवाई गरेर लिएर जानु पर्यो भने चाहिँ पवित्र आत्मा परमेश्वरलाई भने। अब दाइ दिदीहरूले भनेको पनि मानिराखेँ। तर दाइ दिदीहरूले प्राय उहाँहरूले छुट्टी भयो कि कता त्यो नेपाली बस्तीहरूमा गल्फल्यान्ड भन्ने ठाउँमा गल्फलिङ भनेर भन्थ्यो, त्यहाँ त्यता विभिन्न ठाउँहरूमा उहाँहरूले घुमाउनु लगिराख्नुहुन्थ्यो। पार्टी चल्थ्यो, पार्टी त अब धेरै पैसा भयो पार्टी चल्थ्यो, तर के यसो खाउँ, यता पैसा उठाउँ, यताउता भन्ने कुराहरू हुन्थ्यो। त्यो प्रकारले वातावरण उहाँले राम्रै नै गर्नु खोज्नु भएको। तर म लाटो मान्छेले पवित्र आत्मा परमेश्वरलाई पछ्याउन विचार गरेँ र पवित्र आत्मा परमेश्वर यहाँ त मेरो कोही पनि छैन। नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि धेरै बाठोहरू छन्। अब अरू नागाल्यान्ड यी विभिन्न स्टेटहरूबाट आउनुभएको, त्यहाँ खासी हिलबाट आउनुभएका उहाँहरू पनि हुनुहुन्छ। तर अब उहाँहरूसँग पनि त्यति कुरा मिल्दैन। उहाँहरू राम्रो हुनुहुन्छ, धेरै माया गर्ने। तर नेपालबाट जानेहरू प्राय त्यहाँ यो ज्यामी काम गर्नेहरू आदि इत्यादि रहेछन् र हामीलाई दाजु भन्दो रहेछ। अब त्यो जग्गामा हाम्रो इज्जत पनि छैन त्यति भन्ने प्रकारले बडो भएको अवस्थामा मैले पवित्र आत्मा परमेश्वर मलाई चाहिँ अगुवाई गर्नुहोस् है। अब मेरो त यहाँ त कोही पनि छैन, सहाराविहीन छु भन्ने जस्तो मलाई त्यो प्रकारले लाग्यो। र पवित्र आत्मा परमेश्वरले मलाई बिहान 4:30 बजी उठ भनेर चाहिँ भन्न थाल्नु। अनि बिहान 4:30 बजी उठ्यो, त्यहाँबाट आधी घन्टा जगिङमा निक्ल्यो। म पहिलाको फुटबल खेलाडी हो, नेपालको क्याप्टेन राजु साकियाजी। हामी एउटै टिममा फुटबल खेलेको, हामी वीरगञ्ज स्टेडियममा खेलेका छौँ, विराटनगरको रङ्गशालामा खेलेका छौँ, धेरै ठाउँहरूमा खेलेका छौँ। र पहिलाको फुटबल खेलाडी स्पोर्टमा भएकोले गर्दाखेरि बिहान 4:30 बजी उठेर म त्यहाँबाट दौडिन थालेँ। दौडियो, त्यहाँबाट पवित्र आत्मा परमेश्वरले भन्नुभयो गर प्रार्थना गर, बाइबल कलेजको चर्चमा प्रार्थना गर भनेर भन्नुभयो। त्यस पछाडि बाइबल कलेजको चर्चमा चाहिँ बिहान 5 बजी चाबी मागेर मैले प्रार्थना गर्नु थालेँ। 5 देखि 6 सम्म प्रार्थना गरेँ। त्यहाँबाट होस्टेलमा फर्केर आउँदाखेरि 6:15 7:30 समथिङ त्यस्तै हुन्थ्यो। कोही बाइचान्स प्रार्थना गर्नेसँग प्रार्थना पछि गफहरू गरियो, त्यस्तो गरेर बिताएर त्यो प्रकारले जिन्दगी लिएर गइराखेँ। एकजना धर्मेश्वर ग्वाला भनेर चाहिँ आसामबाट आउनुभएको साथी हुनुहुन्थ्यो। उहाँले पनि पवित्र आत्मा परमेश्वरलाई अगुवाई गराउनु भएको थियो। मैले पनि पवित्र आत्मा परमेश्वरलाई अगुवा बनाएको थिएँ। अनि हामी दुईजना चाहिँ अलिक छुट्टै भयौँ। बिदा भयो कि अरू सहरतिर घुम्न जानुहुन्थ्यो, पार्टी खानको लागि जानुहुन्थ्यो। म चाहिँ जङ्गलतिर बस्थेँ। बाइबल लियो, जङ्गलमा गयो, प्रचार गर्न सिक्यो, प्रार्थना गर्यो। अनि थकित भयो भने निदाए पनि त्यो गर्थेँ। अब त्यो जङ्गलमा विभिन्न प्रकारको मान्छेहरू आएको हुन्थे। कोही व्यभिचार गर्न आएको मान्छेहरू हुन्थे, कोही गाई हेर्न आएको मान्छेहरू हुन्थे, कोही ड्रग्स खान आएका मान्छेहरू हुन्थे। विभिन्न प्रकारका मान्छेहरू त्यो जङ्गलभित्र थियो। तर म चाहिँ प्रभुसँग, पवित्र आत्मा परमेश्वरले मलाई त्यहाँ लिएर जानुभएकोले गर्दाखेरि प्रभुसँग गफगाफ गर्नु र उहाँको आवाज सुन्नको लागि म त्यो जङ्गलभित्र जान्थेँ। गल्फल्यान्डको ठुलो जङ्गल छ, वास्तु विश्वलाई थाहा छ, त्यहाँ जान्थेँ। र त्यो प्रकारले हुँदा करिब 6 महिना, फर्स्ट इयरको विद्यार्थी 6 महिनाको हुँदाखेरि त मैले बोलेको शब्दमा प्रभुको अभिषेक भएछ। मैले दिएको ट्र्याक्समा प्रभुको अभिषेक भएछ। करिब 60 जना नेपालीहरूले प्रभु येशूलाई मुक्तिदाता भनेर ग्रहण गरे। त्यहाँबाट त्यो 60 जनालाई यता खासी भाषामा गरेको चाहिँ उभिएर अनुवाद गर्दाखेरि अप्ठ्यारो देखेर त्यहाँको डाइरेक्टर
आज स्किनर भन्ने डाइरेक्टर हुनुहुन्थ्यो, पास्टर पनि हुनुहुन्थ्यो उहाँ, र किडबोक भनेर चाहिँ त्यहाँको रेजिस्ट्रार हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ तपाईँ पास्टर हुनुहोस् र नेपाली चर्च हामी खुलाइदिन्छौँ, उठाइदिन्छौँ भनेर पो भन्नुभयो। अब म त भर्खरै प्रोममा आएको मान्छे, बाइबल कलेज गएको 6 महिनामा त 60 जना विश्वासी त भइहाल्यो। अब त्यस्तो स्मार्ट दाइ दिदीहरू त मेरो मण्डलीको, त्यो नेपाली मण्डलीको त उहाँहरू विश्वासी हुनुभयो, म त त्यहाँ पास्टर भइदिएँ। हालेलुया। कारण मैले सिद्धान्त 1 किलो माछा भोको मान्छेलाई खाने प्रकारको सिद्धान्त लिएको थिइनँ। मैले सिद्धान्त चाहिँ भोको मान्छेलाई माछा मार्न सिकाइदिने, माथि स्वर्गसँग कन्ट्याक्ट गरिरहेको अवस्थाहरू थिएन। मैले बोलेको शब्दहरूमा मान्छेले विश्वास गर्न थाले। मैले दिएको ट्र्याक्स अरूले दिएको ट्र्याक्स भन्दा फरक भइदियो, कारण मेरो लिङ्क माथि भइदियो। त्यो प्रकारको अवस्था त्यो भएको कारणले गर्दाखेरि सबै भलाइ र करुणा, भजन सङ्ग्रह 23:6 भने जस्तै सबै भलाइ र करुणा मेरो पछि लाग्यो। सबै भलाइ र करुणा मेरो पछि लाग्यो। पछि उहाँ नेपाली त्यो चर्चमा जानुभएको छ। अहिले त 7वटा त्यो हाँगा भएर 7वटा भयो भन्ने सुने हो। र पछि अर्को साथीलाई पास्टर छोडिराखेर म त्यहाँबाट फर्केर आएँ। फर्केर आएपछि काठमाडौँ आएपछि पनि त्यही नै हो। झापामा त्यतिखेर पञ्चायतको समय थियो, प्रचार प्रसार गर्दाखेरि धरपक्राउ हुने भयो। त्यहाँ गाउँले एकजना वेद प्रसाद दाहाल भनेर काका भन्थ्यो। साक्कै काका त होइन, दाल भएकोले गर्दाखेरि काका भन्थ्यो। उहाँले चाहिँ यो मेरो भतिजले गाउँले सबैलाई इसाई बनाउन लाग्यो भनेर चाहिँ चौकीमा रिपोर्ट गर्नुभएछ। त्यो समयमा लहै जाउँ कन्काई बसैमा भन्ने चाहिँ कन्काई बस चल्थ्यो। बेलुका टिकट काटे चप्पल लगाएर म काठमाडौँ छिरेको मान्छे भागेँ। अनि आएर मिन भवनको रेनर्स इङ्ग्लिस स्कुलमा, रेनर्स इङ्ग्लिस हाई स्कुलमा मैले त्यहाँ पढाउन सुरु गरेँ। पढाउन सुरु गर्दाखेरि इसाई टिचरहरू नै हुनुहुन्थ्यो। उता साउथको प्रिन्सिपल हुनुहुन्थ्यो, उहाँले नै खोल्नु भएको रहेछ। इसाई टिचरहरू नै हुनुहुन्थ्यो। उहाँको सिद्धान्त फेरि मेरो भन्दा फरक थियो। उहाँको सिद्धान्त चाहिँ यो संसारको हातमा, पार्टी गर्ने, मोज मस्ती गर्ने, जीवन पछिको जीवनलाई महत्त्व नदिने, कल क्या होगा किसका पता, ले लो अभी जिन्दगी का मजा भन्ने कुरालाई नै खेदेर हिँड्ने, त्यस्तै प्रकारको थियो। उहाँहरूले मसँग बिहेभ राम्रो गर्नुभयो। उहाँहरू ठुलो ठालोको छोरीहरू हुनुहुन्थ्यो, टिचर त्यहाँको मिस सरहरू। मैले उहाँलाई नराम्रो भन्नु खोजेको होइन, तर मेरो र उहाँहरूको सिद्धान्त फरक भइदियो। र केहीचोटि उहाँहरूको पार्टीमा उहाँहरूसँग घुम्न, विभिन्न प्रकारको कुराहरूमा म समावेश भएँ। त्यो पछि यो एयरपोर्टको जङ्गल कि गोदावरीको जङ्गल, शनिबार आइतबार छुट्टी हुन्थ्यो। म त्यो समय सेवाकाईमा थिइनँ, टिचिङ गरिरहेको थिएँ। बाइबल बोक्यो, प्रभुसँग समय बिताउन हिँड्यो। र पवित्र आत्मा परमेश्वरले जस प्रकारले चलाउँदै लानुहुन्छ, म त्यही प्रकारले चल्दै गएँ। लाटो भने पनि भन्नुहोस्, यो मान्छे बौलाएको छ भनेर भने पनि भन्नुहोस्, भन्ने त्यस्तो पनि भयो। र पवित्र आत्मा परमेश्वरको आवाज सुन्यो, उहाँसँग समय बिताए। र पवित्र आत्मा परमेश्वरले जो मुख बनाउनु हुने परमेश्वर बोल्नुहुन्न भन्ने छैन, आँखा बनाउनु हुने परमेश्वर देख्नुहुन्न भन्ने छैन। र उहाँ परमेश्वर जहिले पनि हामीसँग हुँदै हुनुहुन्छ। र उहाँ परमेश्वरसँगै म हिँड्न सुरु गरेँ। हिँडेर त्यही प्रकारले जिन्दगी जिरहेको। त्यहाँ त के हुन थाल्यो भने, सँगै पढाउँदै गरेको टिचरले डेरा 2-3 किलोमिटर पर थियो, करिब 6 महिना जस्तो त्यो मान्छे कुदेर आउने, मसँग एकचोटि हात मिलाउने, गुड मर्निङ सर यताउता भन्ने, फेरि फर्केर जाने। उहाँ पनि इसाई नै हुनुहुन्थ्यो।
यो मान्छेको अलिक खुस्के चाहिँ क्या भनेर चाहिँ मैले सम्झेको, तर त्यसो होइन रहेछ। पवित्र आत्मा परमेश्वरसँग त्यो प्रकारको सङ्गति भएपछि ममा त्यो प्रकारको अभिषेक भएछ र उहाँको पछाडि गएर उहाँको भनाइअनुसार मसँग एकचोटि बिहान हात मिलाउनु भयो भने दिनभरि शान्ति हुँदो रहेछ। मान्छे त्यसै पछि लाग्दैन, आमेन। मान्छे त्यसै पछि लाग्दैन। तपाईँले मान्छेलाई ख्रिस्टमा त्यसै जित्न सक्नुहुन्न। यो अहिले संसारको विभिन्न प्रकारको तय तरिका आदि इत्यादि राम्रो छ, तर मान्छे त आत्मा हो। यो शरीरमा प्याक भएको मानिसहरू, प्राणीहरू। त्यसले गर्दाखेरि आत्मालाई खोजिराखेको छ, गहिरोले गहिरोलाई खोज्दछ भन्ने चाहिँ हामी बाइबलमा पाउँदछौँ। त्यसले गर्दाखेरि गोरो भएर, अग्लो भएर, यानि मोटो भएर, एकदमै विद्वान भएर, यता भएर उता भएर मान्छेको पछि लाग्ने होइन। ख्रिस्टलाई तपाईँले, ख्रिस्टको नाममा अरूलाई तपाईँले डराउन जानुहुन्छ भने तपाईँ आत्मामा हिँड्नुहुन्छ। त्यो आत्मामा तपाईँ जब हिँड्नुभयो र मानिसले तपाईँबाट केही कुराहरू महसुस गर्न थाल्नु भएको छ, मानिसले तपाईँलाई पछ्याउँछ। त्यो पछि सबै भलाइ र करुणा तपाईँको पछि लाग्छ। न तपाईँलाई मान्छेको कम्ती हुन्छ, न पैसाको कम्ती हुन्छ, न केको कम्ती हुन्छ, न केको कम्ती हुन्छ, केहीको कम्ती नै हुँदैन। अहिलेको हाम्रो गेत्सेमनी चर्च सुरु गर्दाखेरि मैले प्रभुलाई दिएँ भने मैले 4-5वटा चर्चहरूमा पास्टरी सेवा गरिसकेको छु। म सन्तुष्टि छुइनँ, मलाई त्यो प्रकारको शान्ति भएको छैन। प्रभु, यदि मेरो पास्टरीय वरदान होइन, म अमेरिका बाइबल कलेज पढेर फर्केपछि यदि मेरो त्यो वरदान होइन भने म अरू कुराहरू गर्छु, यानि अमेरिका बस्छु भनेर चाहिँ मैले प्रभुलाई त्यही नै आत्माबाट भनेको थिएँ। अनि मैले उहाँलाई अल्टिमेटम दिएँ, 1 महिनाको टाइम दिएँ। 1 महिनामा म कोठामा बस्दै चर्च सुरु हुन्छ भने यो चाहिँ थ्योरी फेरि धेरै प्रभुमा हिँडिसकेपछि मात्रै लाग्छ है। फेरि तपाईँले प्रचारै गर्नु छोड्नु होला, त्यो होइन, प्रचार त गर्नुपर्छ, तर तपाईँ प्रभुसँग त्यो लेभलमा हिँडिसकेको हुनु पर्छ। यदि 1 महिनामा म कोठाबाट प्रचार गर्न चाहन्न, तपाईँले कोही मान्छेहरू मलाई पछ्याउने दिनु भएको खण्डमा अथवा त्यस प्रकारले ऊ भयो भने म थाहा गर्छु कि मलाई पास्टरीय वरदान छ भनेर चाहिँ त्यो प्रकारले प्रभुलाई मैले भनेको थिएँ। भन्दाखेरि कोटेश्वरको साइडमा एउटा बस्नेतको घरको टुप्पामा बस्थ्यौँ। अनि त्यो अब स्कुल पढाउँथेँ, आएर बस्थेँ। मैले प्रचार प्रसार पनि गर्ने, त्यतिखेर प्रार्थना गर्ने, प्रभुसँगै हिँड्ने, त्यो प्रकारको कुराहरू थिँदै थियो। 24 घन्टाको 2 घन्टा 40 मिनट प्रभुसँग मैले एकदम दशंश दिएर चलिरहेको अवस्थाहरू थियो। हुँदाखेरि त्यहाँ भाडामा कोठा खोज्ने मान्छेहरू आउँदै तपाईँ कहाँ कुन ठाउँको हो तपाईँहरू भनेर सोध हुँदै त त्यही बस्दै एक कप चिया दिँदा त प्रभुको विषय बताउनु घोडा टेकेर प्रभुलाई विश्वास गरिहाल्यो। त्यस्तो भइदियो। र एकजना लेटाङमा अहिले पास्टर हुनुहुन्छ, पास्टर लाजरस मगर भनेर, पास्टर विश्वले एकदम चिन्नुहुन्छ। उहाँ चाहिँ दिनमा 2-3 पटक नै यो एपिलेप्सी छारे रोग भएर चाहिँ लड्ने बिमार रहेछ। त्यस्तो भएको व्यक्तिले चाहिँ अब सुसाइड गर्छु भनेर चाहिँ उहाँले सोचिराख्नु भएको रहेछ। उहाँले इन्टरनेटमा दिनुभएको गवाईमा त्यही भन्नुभएको छ, सुसाइड गर्छु भनेर सोचिराख्नु भएको रहेछ। त्यो औषधि खाँदा पनि उहाँलाई नभइरहेको अवस्था रहेछ। त्यो समयमा इसाईहरूले प्रार्थना गरे भने जाति हुन्छ भनेर कतैबाट सुन्नुभएको छ। र एकजना भाइले लिएर आउनुभयो, एकचोटि प्रार्थना गरेको त्यो मान्छेलाई छट्टै त्यो दुष्ट आत्मा छुट्यो। अनि उहाँ त गलैँचा कारखानामा काम गर्ने, तपाईँहरूकोमा त होइन होला, अर्कै कुन ठाउँमा गलैँचा कारखानामा काम गर्ने थियो। अनि त्यो मान्छे निको भएको देखे पछाडि त अरू 10-15 जना सबै जम्मा भएर आयो त्यो महिनामा नै। र त्यहाँ त 20-25 जनाको चर्च त एकै महिनामा सुरु भइहाल्यो।
र 20-25 जना मान्छेलाई प्रभुमा जित्नुको लागि अहिले गाह्रो कुरा। तर प्रभुले मेरो तरिकाले लिएर जा भनेर चाहिँ त्यस प्रकारले उहाँले त्यो बताउनुभयो र पवित्र आत्मा परमेश्वरले जे भन्दै जानुभयो त्यही म गर्दै गएँ। र अहिले करिब 700 मान्छेहरू छन्। 700 मान्छे भए पनि टेन्सन छैन, कारण यी सबै मान्छेहरू पवित्र आत्मा परमेश्वरले ल्याउनु। बिरामी भएको बेला म बाइचान्स गइनँ भने पनि रिसाउँदैन, देखि लिएर पैसा रुपियाँहरू पनि लोकल उसमा नै हामीलाई घटी कमीहरू पनि छैन। त्यसले गर्दाखेरि सबै कुराहरू यहीँ नै छ। पवित्र आत्मा परमेश्वर यहाँ हुनुहुन्छ र तपाईँले अरूतिर पल्लोपट्टिको हरियो हरियो ठाउँ फिल्ड खेत चाहिँ मेरो भन्दा राम्रो छ भनेर चाहिँ त्यो प्रकारले गर्नुभयो भने तपाईँ संसारको आत्मातिर जानुभयो। यही नै पवित्र आत्मा परमेश्वर तपाईँसँग हुनुहुन्छ, तपाईँभित्र हुनुहुन्छ। चाहे राष्ट्रपति हुन्, चाहे प्रधानमन्त्री हुन्, चाहे सुल्तान हुन्, उहाँहरूलाई पनि 24 घण्टा नै दिनुभएको छ प्रभु। तपाईँ र मलाई पनि 24 घण्टा नै दिनुभएको छ र 24 घण्टा बराबर इक्वल टाइम बिना पक्षपात तपाईँ र मलाई प्रभु दिनुभएको छ। यो 24 घण्टालाई हामीले आत्मा पवित्र आत्मा परमेश्वरको अगुवाईमा हामीले लिएर जान सक्यौँ भने ढल्किँदाखेरि पनि मलाई सम्झी, सुत्दाखेरि पनि मलाई सम्झी भनेर भन्नुभयो जस्तो जानियो भने जिन्दगी इसाई जीवन साह्रै आनन्द छ, जानिएन भने गाह्रो छ, असम्भव छ, धेरै गाह्रो कुरा। यानि प्रभुको सेवा गर्नु धेरै गाह्रो कुरा हो, तर जानियो भने पवित्र आत्माको शक्तिबाट चलियो भने साह्रै सजिलो छ, साह्रै सजिलो छ। त्यसले गर्दाखेरि तपाईँले त्यो आशिष खोज्नको लागि नकुद्नुहोस्, कतै पनि नजानुहोस्। परमप्रभु परमेश्वरलाई भजन सङ्ग्रह 23:1 भने जस्तो नै उहाँलाई गोठाला बनाउनुहोस् र भजन सङ्ग्रह 23:6 भने जस्तै सबै भलाइ र करुणा तपाईँको पुच्छर जस्तो भएर आउँछ, तपाईँको पुच्छर जस्तो भएर आउँछ। करिब 2-3 वर्ष अगाडि, यो कोरोना हुनुभन्दा 1 वर्ष अगाडि एउटा विदेशको सेवकाईले मलाई महिनाको 1,17,000 दिन्छु भनेर चाहिँ अनुरोध गर्दै थिए। त्यो हप्तामा 3 दिन मात्रै गएर काम गरिदिनु पर्ने, उनीहरूको त्यो मिनिस्ट्रीको डाइरेक्टर मात्रै भइदिनु पर्ने। मैले विचार गरेँ अनि मैले 4 दिन चर्चमा समय दिन सक्छु भनेर चाहिँ उहाँहरूको भनाइ थियो। तर मैले गुड न्युज एफएमलाई करिब 7 वर्ष दिएँ, एनसिएफ नेपाललाई 7 वर्ष दिएँ। अहिले यी सबै कुराहरूबाट छोडेर यतापट्टि चर्चलाई केही समय दिँदाखेरि चर्च डबल भएर बढ्थ्यो। पहिला 1 सेवा मात्रै हुन्थ्यो, अहिले 2 सेवामै ब्याकअप छ। त्यसले गर्दाखेरि मलाई पैसा रुपियाँको पनि खाँचो छैन। प्रभुले मलाई त्यही प्रकारको महसुस गराउनु भयो, तँलाई मैले के को खाँचो गराएको छु। विश्वासीहरूले म र गुरुआमालाई वर्षमा 1 पटक विदेश भ्रमणमा पठाउनु 7 दिनको लागि लोकल पैसा लोकल चर्चले उठाएर यो क्रिसमसको अघि त्यहाँ पैसा उठाइन्छ। परारको साल, पोहोरको साल जान सकेन, परारको साल हामी इजरायल गयौँ, 5 लाख रुपियाँ उठाएको थियो हामीले। अनि यो साधारण उदाहरण मात्रै दिए। खाना बस्न यानि एक्सपेन्सेसहरू यानि चाहेको कुराहरूलाई पनि उहाँले घटी कमी राख्नु भयो। उहाँको सिद्धान्त अनुसार हिँड्यो भने म चप्पल लगाएर काठमाडौँ छिरेको मान्छे, तपाईँहरू त जुत्ता लगाएर नै आउनु। त्यसले गर्दाखेरि तपाईँ त यो धेरै मौकाहरू पाउनुभयो भन्ने होइन, पवित्र परमेश्वर बराबर हो, सबैलाई बराबर। त्यसले गर्दाखेरि पवित्र आत्मा परमेश्वरसँग तपाईँ हिँड्नुहोस्। दिनको 2 घण्टा 40 मिनट जो समयको दशांश हो त्यो तपाईँहरू मैले दिनै पर्छ। र यसरी प्रभुको नाउँमा समय बिताएकोलाई समयको दशांश तिरेको मानिँदैन। व्यक्तिगत रूपमा प्रभुसँग एका बिहानै यानि राति तपाईँले त्यो प्रकारले समय बिताएर जानुभयो भने
पवित्र आत्मा परमेश्वरले, म सृष्टिकर्ता परमेश्वरले तपाईलाई केही पनि घटी कमी राख्नुहुन्न। र पवित्र आत्मा परमेश्वरसँग समय बिताउनु, त्यस प्रकारले ऊ हुनुको लागि चाहिँ प्रार्थना गर्दाखेरि चाहिँ एकदम भनेकै गर्नुपर्छ भन्ने होइन। प्रार्थना गर्दा त्यसरी भनेको गर्नुपर्छ भन्ने होइन। उहाँको अगाडि ठ्याक्कै बसी र आफू शरीरबाट नभएर आत्मा, जसरी बाइबलमा लेखिएको छ, म आत्मामा भएँ। मानिसले तपाईँको विषयमा जेसुकै सम्झिन्, त्यो तपाईँ र परमेश्वरको बिचको कुरा। तपाईँ आत्मामा हुनुहोस् र उहाँको त्यो साउतीको आवाजलाई तपाईँले सुन्नुहोस्। र त्यो साउतीको आवाजलाई सुन्दै त्यो डेभलप गर्दै जानुभयो भने यो देखिएको संसारभन्दा अदृश्य संसार महत्त्वपूर्ण छ, त्यो देख्न सुरु गर्नुहोस्। अनि सबैले खोजेको कुरा त्यही हो, तर आत्मामा समय बिताउने हाम्रो शरीरले दिने समस्या थियो। त्यसले गर्दाखेरि तपाईँले अघि पहिलो कोरिन्थी पुस्तक 2:12 मैले पढे जस्तो नि आत्मातर्फ मन लगाउनुहोस्। र यहाँ प्रभुका जनहरू जसले भौतिक कुरामा पनि एउटा स्वार्थ नभएर सेवातर्फ मन लगाउनु बित्तिकै उनीहरूले विश्वलाई बस्न लायकको ठाउँहरू बनाएर गए। मैले त अघि प्रभुमा आत्मा जित्ने कुराहरू गर्दै थिएँ, तर अझ सजिलो बुझ्नको लागि भौतिक कुराहरू सम्बन्धी नै तपाईँले सुन्नुहोस्। जो हामी साइकल चढ्छौँ, साइकल विश्वासीले आविष्कार गरेको, म्याकमिलन भन्ने व्यक्तिले साइकल आविष्कार गरे। साइकल त्यतिकै टङ्गै खसेन, तर आविष्कार गर्नको लागि धेरै सोच्नु पर्यो, एकत्रित हुनु पर्यो, सोच्नु पर्यो। साइकल म्याकमिलन भन्ने विश्वासीले आविष्कार गरे। मोटरसाइकल डायलर भन्ने व्यक्तिले आविष्कार गरे। यो अटो इन्जिन जोनाथन स्कोबी भन्ने व्यक्तिले आविष्कार गरे। कार बेन्च भन्ने विश्वासीले आविष्कार गरे। मोटर कार अस्टिन भन्ने व्यक्तिले विश्वासीले आविष्कार गरे। जीप WL जर्सन भन्ने व्यक्तिले आविष्कार गरे। बस गोल्डभास भन्ने विश्वासीले आविष्कार गरिदिनु भयो। एरोप्लेन पास्टरका 2 जना छोराहरू राइट ब्रदर्स, अरबिन र अर्को उहाँहरूले आविष्कार गर्नुभएको। र यी पास्टरका 2 छोराहरूलाई प्रश्न गरेका थिए पत्रकारहरूले, बिहा गर्नुहुन्न भनेर प्रश्न गर्नुहुँदाखेरि समय नै छैन भनेर भन्नु। यसको अर्थ उनीहरू त्यो कुरामा मान्छेलाई धरतीमा सजिलोसँग बाँच्नको लागि, सुविधा दिनको लागि, यात्रामा त्यो प्रकारको सुविधा दिनको लागि उनीहरूले त्यो प्रकारले समय बिताए भने यहाँ संसारकै सुविधाको लागि त परमेश्वरका जनहरूले यति धेरै प्रयास गरेका छन् भने हामी त आगोमा फालिँदै गरेको मानिसहरू, आगोमा अनन्त जल्न गइरहेको मानिसहरू, त्यो विपत्तिमा पर्ने मानिसहरूलाई चाहिँ हामीले त स्वर्ग राज्यमा लानको लागि, फर्काउने कामको लागि हामीले प्रभुको आत्मासँग कति धेरै समय बिताउनुपर्छ। हालेलुया। र त्यस्तै गरेर रेल, तपाईँहरूले इन्डियातिर यहाँ जनकपुरतिर मात्रै छ होला रेल एकजना विश्वासी रिचर्ड ट्रिबिटिक भन्ने उहाँले आविष्कार गर्नुभयो। ट्र्याक्टर आविष्कार गर्ने विश्वासी जोन फ्रोक्लिक भन्ने उहाँले आविष्कार गर्नुभयो। जेसिबी यो बाटो खन्ने ट्र्याक्टर जस्तो। जोसेफ सी बमफोर्डले आविष्कार गर्नुभयो। ब्याट्री एभोल्डले आविष्कार गर्नुभयो। विश्वासी, यो नाम भन्नु बित्तिकै विश्वासी भनेर मान्नुहोस्। अझै कति छ यहाँ, यो म नपढ्दै पुरै नपढिदिनु। त्यसले गर्दाखेरि यहाँ यी सबै भौतिक मानिसहरूलाई धरतीमा हुँदाखेरि सुविधाजनक प्रकारले बस्न लायकको ठाउँ होस् भनेर विश्वासीले जसले बलिदान गर्नुभयो, उहाँहरूले त कति समय खर्च गर्नु पर्यो त्यो कुराहरू आविष्कार गर्नु लागि। अनि हामीले त त्योभन्दा पनि उत्कृष्ट कुरा, नरकको आगोमा जाँदै गरेको मानिसहरूलाई स्वर्ग लान खोजिरहेका छौँ। अनि तपाईँले
बिहान 2 घण्टा घुँडा टेक्नु भएन भने बेलुकी 2 घण्टा घुँडा टेक्नु भएन र जीवन पछिको जीवनलाई महत्त्व दिनु भएन र यही जीवनलाई धेरै महत्त्व दिनु भयो भने यो अहिले कालो कोट ओढ्नु भएको कालो टोपी लाउनु भएको बेकार हुन्छ केही फाइदा हुँदैन यो टोपी र कोट यो ड्रेसले तपाईँ र मलाई यो थाहा गरोस् कि चाहिँ म बाँचुन्जेल प्रभुको खातिर बाँच्छु र जीवन पछिको जीवनतिर मन लगाएको मान्छे र यहाँ रहँदाखेरि पवित्र आत्मा परमेश्वरको अगुवाईबाट म जिन्दगी जिउँछु र म यहाँ धरतीमा भएका मानिसहरू जो नजान्नु भएर जो आगोको भट्टीतिर हरेक घडीको टिकटिक आवाज सँगसँगै चिया त्यो भट्टीतिर उफ्रिराख्नु भएको छ ती मानिसहरूलाई बाटो बिराउनु भएको छ भनेर म फर्काउँछु भन्नु तपाईँ त्यति बुझिदिनु भयो र मैले जीवन पछिको जीवनमा मन लगाएको कारणले गर्दाखेरि पवित्र आत्मा परमेश्वरले मलाई अगुवाई गर्नुहुन्छ मलाई पैसा रुपियाँको पनि खाँचो हुने छैन पदको पनि खाँचो हुने छैन मैले फर्केर गएर पास्टरलाई लु मलाई पद दिनु पर्यो मैले त पढेर आएँ भनेर पनि भन्नुपर्ने छैन कारण स्वर्गबाट नै प्रभुले त्यही प्रकारले पद दिनुहुन्छ तर परमेश्वरको आत्मा भएको व्यक्तिले चाहिँ फर्केर गएर पास्टर म जान्ने भएर आएँ म पढाउँछु म सिकाउँछु चर्चमा होइन म तपाईँबाट सिक्छु मैले त अझ पास्टर विश्वलाई यो पनि सल्लाह दिने विचार गरेको हो यो प्रकारको कोर्सहरू गरिसकेपछि भविष्यमा बाइबल कलेजका विद्यार्थीहरूलाई दीक्षान्त हुन अघि करिब सिनियर पास्टरसँग परमेश्वरसँग हिँडेका मानिसहरूसँग करिब 1 महिनासम्म 2 महिनासम्म उहाँहरूसँग बेग्ला बेग्लै चर्चका बेग्ला बेग्लै सिनियर पास्टरहरूसँग त्यो प्रकारले उहाँहरूसँग राखिदिनु भयो भने इन्टर्नसिप भन्छ क्या अहिले डक्टरहरूले पनि चलाउँदछ त्यो इन्जिनियरहरूले पनि गर्दछ वकिलहरूले पनि संसारले पनि त्यो बुझिसक्यो सिनियर मान्छे भनेको सिनियरै हो भनेर त्यसले गर्दाखेरि यता त झन् ठुलो कुरा हो यो सिनियरिटीमा आए पछाडि परमेश्वरसँग हिँडेको व्यक्तिहरू हुनुहुन्छ कति पढेको कति उ गरेको भन्ने कुराहरू होइन तर परमेश्वरसँग हिँडेका मान्छेहरूसँग त्यो प्रकारले इन्टर्नसिपमा पठाइदिनु भयो भने क्लासमा सिकेको भन्दा पनि अझ माथिल्लो स्तरको कुराहरू बुझ्छन् उहाँहरूले हालेलुया र भन्ने कुराहरू धेरै छ तपाईँहरूले धेरै सुनिसक्नु भएको छ एउटै मात्रै कुरा हो पवित्र आत्मा परमेश्वरको आवाज सुन्नुको लागि समय उहाँसँग बिताउनुहोस् म स्वर्गीय पिता भनेर एउटा लोककथा जस्तो मात्रै होइन म साँचो हुनुहुन्छ पवित्र आत्मा परमेश्वर भन्नाले लोककथा जस्तो होइन म साँचो हुनुहुन्छ उहाँसँग समय बिताएर हेर्नुहोस् तब उहाँले बिस्तारै बिस्तारै डिस्कभर भन्छ अघि जति पनि यो साइन्टिफिक डिस्कभरीमा विज्ञानले दिएको भाषा चाहिँ डिस्कभर त्यहाँ छँदैछ तर त्यसलाई कभर उगादिएको मात्रै हो जति पनि आविष्कार भएको परमेश्वरले राखिदिनु भएको कुरालाई अनकभर मात्रै गरेको डिस्कभर मात्रै गरेको भने जस्तै तपाईँले पवित्र आत्मा परमेश्वरको साथ लिनुभयो भने स्वर्ग तपाईँले डिस्कभर गर्दै जानुहुन्छ हालेलुया त प्रभुले तपाईँहरूलाई आशिष दिनुहोस् हामी त्यो विश्वास गर्दछौँ र हाम्रो प्रार्थना निरन्तर भाइ बहिनीहरूको लागि रहनेछ साँच्चै नै आज महान आज्ञा पुरा गर्न चुनौती छ हामीलाई तर पनि हामीले यो चुनौतीको सामना गर्नुपर्छ हामीले यो चुनौतीलाई छिर्दै अगाडि बढ्नुपर्छ यो साहस आज भाइ बहिनीले दिन्छु भन्ने कुरा आज गीतबाट उहाँले प्रस्तुत गर्नुभएको छ हामी अब यस कलेजमा अध्ययनरत गर्दै हुँदाखेरिको उहाँको एउटा गवाई सुन्नेछौँ गवाई प्रस्तुत गर्न आउँदै हुनुहुन्छ इच्छादित बहिनी भूमिका बोले
ये बनाउँछ